ल सर्वप्रथम त आज बाहुली समाजको पहिलो मिटिङ जुन चाहिँ हाम्रो नयाँ कमिटी मेम्बर्सको चयन भए लगतै आज पहिलो बैठक सम्पन्न भएछ। सर्वप्रथम चाहिँ समाजका अध्यक्ष छविमाया पुनज्यूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद मिडिया सेक्रेटरी जगपुनज्यूलाई नमस्कार भन्न चाहन्छु। जति पनि हाम्रो मिडियाबाट हेर्नुभएको सम्पूर्ण संसारभरि छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बाटो समाज समाजको अध्यक्षको तर्फबाट नमस्कार। र आज समाजको पहिलो बैठक पनि सम्पन्न भयो र आज सबै कुरोहरू चाहिँ अब बैठकमा समेटिए र यहाँले अब यो क्यामेराको सामान्य चाहिँ भनिदिनु पऱ्यो कि अब आगामी दिनहरूमा चाहिँ समाजलाई कसरी अगाडि बढाउने हजुरको योजना छ, कृपया तपाईँले यसो भनिदिनु पऱ्यो। एकदमै राम्रो कुरा सोध्नुभयो होइन, त्यसको लागि थ्याङ्क यू सो मच। जस आज हाम्रो यो पहिलो नयाँ कार्य समितिको पहिलो बैठक थियो, एकदमै राम्रो स्मुथली गयो र म थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। र अब हामीहरूको एम के हो भने, मेरो लगायत हाम्रो कार्य समितिको एम के हो भने, जति पनि हामी युके अब स्कटल्यान्ड वेल्स जताततै छरेर बस्नुभएका बाक्लो समाज युकेको दाजुभाइ दिदीबहिनीहरूलाई हामी जति पनि मेम्बर बनाउने हामीहरूको एम छ र हजुरहरूलाई पनि एकदमै मेम्बर भइदिनु हुन अनुरोध गर्दछौँ र हुनु पनि पर्छ, किनभने हामी धेरै छौँ, हामी कम छैनौँ, तर हामी एकअर्कामा पनि परिचय पनि हुनुपर्छ भन्न चाहन्छु। र पहिलो उसमा त म यहीँ युकेलाई नै म प्रायोरिटी दिन चाहन्छु र हाम्रो कार्य समिति टिमहरूले पनि त्यही नै भन्नुभएको छ। सेकेन्डमा चाहिँ नेपालमा के भएको खण्डमा त्यो चाहिँ हाम्रो सेकेन्डमा जानेछ। हजुर हजुर, धन्यवाद। तपाईँको एकदमै राम्रो प्लान सोच विचार राख्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र ढिलो नगरेर अब अझै तपाईँलाई मनमा लागेको कुराहरू केही राख्नु मन छ भने कृपया तपाईँले अरू केही भनिदिनुहोस्। समय पनि अलिकति छोटो भएको कारणले गर्दाखेरि हजुरहरूले यसरी छोटो समयमा दुई चार शब्द बोल्ने मौका दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आज जो जति टाढा टाढाबाट भए पनि हाम्रो कार्य समिति टिमहरू आउनुभयो, उहाँले पनि थ्याङ्क यू सो मच। आगामी दिनहरूमा पनि यसरी नै आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब त हाम्रो नेक्स्ट मिटिङमा चाहिँ हाम्रो अब जुन 23 तारिकमा हाम्रो भेटघाट कार्यक्रम हुँदैछ, हजुरलाई यही क्यामेराबाट नै म जानकारी दिन चाहन्छु र सबैजना चाहिँ त्यही दिनमा आइदिनुहोस्, रमाइलो गरौँ, भेटघाट गरौँ, होइन, दुःख सुखको कुराहरू सेयर गरौँ, त्यही भन्न चाहन्छु। मेरो छोटो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु मिडिया सेक्रेटरीज्यू, त्यसको लागि धन्यवाद। धन्यवाद अध्यक्षज्यू। हजुरले समाजको लागि चाहिँ एकदम राम्रो विचार ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद। र अहिले चाहिँ आएर केही शब्द राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू हजुर। यहाँहरूलाई अब मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ बिदा दिन चाहेँ र यसै क्रममा चाहिँ हाम्रा एकजना समाजका अति नै अब मेन भूमिका खेल्ने हाम्रा महासचिव मित्र थापा हुनुहुन्छ। सर्वप्रथम हाम्रो मित्रज्यूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहे। मित्रज्यू हजुर नमस्कार। हजुर, अब हजुर पनि अब यो समाजको एकदमै मुख्य भूमिका निभाउने एउटा पोस्टमा हुनुहुन्छ र तपाईँको अध्यक्षज्यूले भनिसक्नुभयो र पक्कै पनि हजुरले पनि अब अध्यक्षज्यू अथवा सम्पूर्ण हाम्रो कमिटी मेम्बरलाई चाहिँ अब लिड गर्ने एउटा मुख्य भूमिका तपाईँको हुनेछ र हजुरले यसै विषयमा चाहिँ अब केही कुरो हाम्रो समाजप्रति चाहिँ राखिदिनु म विनम्र अनुरोध गर्दछु। हजुर धन्यवाद। तपाईँको क्वेरीको उत्तरमा म के भन्न चाहन्छु भने, हाम्रो बाहुली समाज चाहिँ नेपालमा हाम्रो बाहुलीलाई हेऱ्यो भने मिनी नेपाल भनेर भन्छ, त्यस कारणले बाहुली जिल्लाभरिको
अब बाउलिङहरु चाहिँ यहाँ युकेमा आएर युके भरि छरपस्त भएर बस्नु भएको छ गर्दा उहाँहरुलाई हामीले विभिन्न ठाउँमा युकेको विभिन्न ठाउँमा हामीले मिटिङ गरेर उहाँहरुलाई भेट्ने प्रोग्रामहरु तय गर्दै छौ उहाँहरुलाई भेटेर उहाँहरुलाई हाम्रो बाउलिङ समाजमा मेम्बर भइदिनुस् भनेर जति सक्दो धेरै जना बाउलिङहरुलाई चाहिँ यो हाम्रो नयाँ कार्य समितिले समेटेर अगाडि बढ्नेछ र अब हाम्रो अध्यक्ष ज्यूले भनिसक्नुभयो हाम्रो कार्यकालमा चाहिँ जति सक्दो धेरै जना बाउलिङहरुलाई चाहिँ समेटेर हामी अगाडि बढ्नेछौँ हस् धन्यवाद महासचिव ज्यू तपाईँले अब हाम्रो समाजको लागि चाहिँ पक्कै पनि अब ठुलो भूमिका खेल्नुहुनेछ हजुरको कार्यकालको लागि चाहिँ कार्यकाल सफलताको लागि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै अरू हजुरलाई केही हजुरलाई लागेको कुरो समाजप्रति केही भन्नुपर्ने कुरो हजुरलाई मनमा लागेको छ भने प्लिज भनिदिनुहोस् न म के भन्न चाहन्छु भने विशेष गरेर युकेभरि छरिएर बस्नुभएका हाम्रो बाग्लुङ्गीहरू जसलाई हामीले सम्पर्कमा ल्याउन सकिएको छैन कृपया यो बाग्लुङ्गी समाजको वेबसाइटमा अथवा हाम्रो फेसबुकमा हेरिरहनु भएको छ भने कृपया तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू पनि बाग्लुङ्गी समाजको सदस्य भइदिनुहोस् र बाग्लुङ्गी समाजको कार्यक्रमहरूमा आइदिनुहोस् उपस्थिति भइदिनुहोस् र यो बाग्लुङ्गी समाजलाई बलियो बनाइदिनुहोस् बलियो बनाउनको लागि सहयोग गर्नुहोस् गरिदिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ यति भन्दै म हजुरहरूबाट बिदा लिन्छु हस् धन्यवाद महासचिवज्यू र हामी सबैको एउटा चाहना अनि इच्छा पनि हो हामीले जति सक्दो हामी बाग्लुङ्गी समाज बेलायतलाई चाहिँ माथि लैजाने हाम्रो सबैको एउटा कर्तव्य हो हामी जहीँ बसे पनि हाम्रो आफ्नो जन्मभूमि बाग्लुङलाई चाहिँ नबिर्सौँ हामी अब बसाई सराईको क्रममा हामी काठमाडौँ बुटवल चितवन पोखरा जहीँ बसे पनि हाम्रो ओरिजिन बाग्लुङ हो त्यही भएर आफ्नो जन्मभूमि बाग्लुङलाई चाहिँ नबिर्सौँ भन्दै मेरो सानो कुरो पनि म यहीँसम्म आएर टुङ्ग्याउन चाहे हस् त धन्यवाद